त्यो चाहिँ अब त्यो मेरो आफ्नै रियल स्टोरी थियो त्यतिखेर अब कसलाई माया गरेको थिए मैले सिमेन्टको मुटु चाहिँ पार्ट 2 मा राख्नु पर्ने जस्तो लाग्छ टिकटकमा त धेरै सजिलो हुन्छ नि हैन अब एक त 15-20 सेकेन्ड मात्रै त्यहीमाथि अब त्यहाँ कसैले हामीलाई ओके नो के भन्ने कोही हुँदैन हैन फरक त मलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ मान्छेहरुको तर म चाहिँ त्यही नै हो म पहिला पनि यस्तै थिए मान्छे बोल्ने हाँस्ने सबैसँग मिल्ने अहिले पनि यस्तै छ कसैको त्यागले कसैको बिछोडले कोही मान्छेलाई राम्रो बाटोमा पुगाउँछ राम्रो माध्यम एउटा राम्रो ठाउँमा पुगाएर राम्रो काम गर्ने हौसला प्रदान गर्छ भने यही काम नै खै पग्लेन होला सर नपग्लेर त अझै केही पनि रिस्पोन्स आएन म पनि कुनै दिन यसै गरी तडपेको थिए कसैको लागि जसरी अहिले कञ्चन तडपिनु भएको थियो के अरे बिछोडको अन्तिम डिसिजन उसको भनेको मृत्यु रह्यो भनेपछि उसले कति धेरै माया गर्दो रहेछ त भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ त्यो मायालाई नबुझ्ने कस्तो रहेछ त त्यहाँ पनि बुझिन्छ मैले कहिले पनि सोचेको थिएन यो लकडाउन भन्दा अगाडि त म विदेश जाने सोचमा थिएँ जसरी तैले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउँछ तलाई सब कुरा मेरो आँसु मेरो दुःख मेरो पीडा सब कुरा किनभने यो संसारमा तलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो म मात्रै अरु कसैले गर्दैन त म भन्ने त भइराख्छ अब त्यही कुरालाई ठुलो इश्यू बनाउनु पर्ने पनि जरुरी थिएन खै मै नराम्रो जस्तो लाग्छ प्रताप दास भन्ने त्यो पत्थरको मुटु महानायक राजसमा फिल्म इन्डस्ट्रीको देवता डाक्टर बाबुराम भट्टराई सबै नेताहरूको बाबु नमस्ते तपाईहरु यतिखेर देख्नुहुन्छ कार्यक्रम ग्याम गफ र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म जीवन ढुङ्गेल आज मसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जो पछिल्लो समयमा रियल स्टोरीमा आधारित म्युजिक भिडियो मार्फत चर्चामा हुनुहुन्छ कञ्चन अनि पत्थरको मुटु जुन दुईटा गीतले पछिल्लो समय नेपाली गीत संगीतको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ एउटा इटा थप्न सफल दुईटा गीतहरु पनि म ठान्दछु राम्रो कम्पोजिसन राम्रो शब्द राम्रो अभिनय सम्पूर्ण कुराले उत्कृष्ट म्युजिक भिडियोहरुमा अभिनय गर्ने अनि ती म्युजिक भिडियोमा अभिनय गरेका त्यति राम्रा एक्टरले उत्तिकै राम्रो गीत पनि लेख्नुहुन्छ गीतकार तथा एक्टर मसँग आज हुनुहुन्छ विजय पुन यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद के छ सर आराम हुनुहुन्छ सब ठीक छ के छ आजकलको व्यस्तता अलिकति बढेको जस्तो छ कस्तो छ यो सर एक काम गर्दै हिँड्ने छ अलि त्यो सुटिङहरुमै हजुर त्यही हो व्यस्त पत्थरको मुटु निकै चर्चा परिचर्चा कमाउन सफल भयो कस्तो लाग्यो यहाँलाई कस्तो लागिरहेछ एकदमै खुसी लागिरहेछ अब त्यति धेरै माया सोचेको थिएन अब जस एउटा आफ्नो आफ्नो वास्तविकता लाई उतारेर भोलिको दिनमा यस्तो पनि भएको रहेछ मेरो लाइफमा भनेर एउटा मेमोरी राख्नको लागि बनाइएको कि त्यति धेरै दर्शकले रुचाइदिनु भयो सबैले माया गर्दिनु भयो त्यो कारणले गर्दा नयाँ नयाँ सिर्जनाहरू गर्ने अझै हौसला मिल्यो एकदमै खुसी छु म रियल स्टोरीमा आधारित छ है हजुर कसरी लेख्नु भएको थियो के थियो यसको बारेमा अलिकति थोरै भनिदिनुस् न गीतको बारेमा पत्थरको मुटु त्यो चाहिँ अब त्यो मेरो आफ्नै रियल स्टोरी थियो त्यतिखेर अब कसलाई माया गरेको थिए मैले हैन त्यतिखेर उ आफ्नो लाइफमा नआइसकेपछि उ उसलाई मेरो लाइफमा ल्याउनको लागि गरिएको योगदानहरु जुन थिए त्यो योगदानलाई चाहिँ मैले शब्द मार्फत कोरेको थिए अनि त्यसलाई गीत मार्फत उतारे मैले लास्टमा पछि भिडियो पनि बनायो एकदमै सबैले माया गर्दिनु भयो त्यही नै साच्चै पत्थरकै मुटु थियो र छ पत्थरकै मुटु भएरै पत्थरकै मुटु बन्यो गीत कि सिमेन्टको मुटु थियो सिमेन्टको मुटु चाहिँ पार्ट 2 मा राख्नु पर्ने जस्तो लाग्छ सिमेन्ट पनि जगदमा सिमेन्ट हैन हुन्छ नि धेरै खालको विजय सिमेन्टै राख्नु पर्छ मेरो नाम विजय सिमेन्ट नयाँ सिमेन्टको सायद त्यो खुल्न पनि सक्छ कस्तो प्रतिक्रिया पाउनु भयो आम दर्शक श्रोताहरुबाट जति तपाईले भेट्नु भयो कस्तो प्रतिक्रिया पाउनु भयो त्यो गीतको एकदमै सबैले राम्रो मान्नु भयो अनि गीतलाई त त्यसैमाथि प्रताप दासले गाएको गीत हैन एकदमै मेलोडियस भोइस भएको प्रताप दासले गाएको गीतले नरम मान्यता सायद कमै मान्छे मात्रै हुन्छन् त्यसैमाथि अब मैले फर्स्ट चोरी त्यस्तो खालको एक्ट गरेको थिएँ टिकटकमा त 15 सेकेन्ड गरिन्थ्यो हैन तर त्यो भिडियोमा त अब 5-5 मिनेट गर्नुपर्ने छ अब 5 मिनेटसम्म दर्शकलाई आफूतिर अट्र्याक्ट गर्नु छ होल्ड गराउनु छ दर्शकलाई 5-5 मिनेट एकदमै गाह्रो थियो तर अब त्यही त मेहनत गर्दै गर्दा अब त्यही टिकटकको 15 सेकेन्ड लडाई जोडेको जस्तै गराएर एउटा भिडियो मार्क गरायौँ हामीले कतिको सजिलो हुन्छ टिकटक मा सजिलो कि म्युजिक भिडियोमा कस्तो के फरक पाउनु भयो दुईटामा अभिनय गर्न टिकटक मा त धेरै सजिलो हुन्छ नि हैन अब एक त 15-20 सेकेन्ड मात्रै त्यही माथि अब त्यहाँ कसैले हामीलाई ओके नो के भन्ने कोही हुँदैन हैन अब क्यामेराले हामीलाई मात्रै हेरेर आउँछ हैन त्यसो त नर्मल छ तर सुटिङ मा त अब डाइरेक्टर को अनुसारले चल्नु पर्यो हैन अनि फिनिशिङ दिनु पर्यो टिकटक मा त अब त्यो कहिले कसो कस्तो आफ्नो टिकटक हो यतिले चलिहाल्छ नि भनेर बनाइन्छ तर म्युजिक भिडियो गर्दा यतिले मात्र चल्छ भन्ने हुँदैन यो भन्दा अझै बढी दिनुपर्छ यो भन्दा अझै राम्रो दिनुपर्छ भन्ने हुन्छ धेरै फरक छ टिकटक र यहाँको पहिलो पहिलो म्युजिक भिडियो थियो त्यो पत्थरको मुटु हैन मेरो पहिलो चाहिँ पहिलो त अब अनअफिसियल चाहिँ कति धेरै गरियो पहिला पहिला चाहिँ यो फिल्ममा यतातिर पर्मानेन्टली यतै नआएर उति गाउँतिर बसेर अब कहिले कसो आएर एक दुईटा भिडियो गर्ने जाने थियो त्यो नर्मल्ली भइ नै रहन्थ्यो तर त्यो भिडियो त्यति नोटिसेबल पनि हुँदैन थियो अब त्यो आफ्नै गाउँ ठाउँमा मैले गरे है भन्ने खालको हुन्थ्यो अनि पछि यहाँ आइसकेपछि मैले पत्थरको मुटु गर्छु भनेर आइसकेपछि त्यो बीचमा मैले एउटा अवसर पाए गजब टिभी मा काम गर्ने अवसर पाए तिम्रो नामको सिन्दूर त्यसमा एउटा डेब्यु गरेको जस्तो भयो मलाई चाहिँ र त्यो गीत फर्स्ट गीत ट्रेनिङ आइदिहाल्यो त्यसपछि बल्ल पत्थरको मुटु गरेको मैले ए पत्थरको मुटु गीत गर्दा र त्यो भन्दा अगाडि के फरक पाउनु भएको छ फरक त मलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ मान्छेहरुको तर म चाहिँ त्यही नै हो म पहिला पनि यस्तै थिए मान्छे बोल्ने हाँस्ने सबैसँग मिल्ने अहिले पनि यस्तै छ पत्थरको मुटुमा जुन प्रताप दासले गाउनु भएको छ गीता ढुङ्गानाले फिमेल एक्टरको रूपमा गाउनु भएको छ तपाई आफू मेल एक्टरको रूपमा हुन्छ कसरी सहकार्य गर्ने एउटा वातावरण मिल्यो सबैसँग मैले कोर्डिनेट गरेको म यहाँ आइसकेपछि अब आफूले चिनेको सर्कलको मान्छेहरुलाई भनेर प्रताप दास सरको नम्बर छ कि छैन गीतालाई कसरी आफ्नो टिममा लिन सकिन्छ सबैसँग सोधपुछ गरेर अब हाम्रो गीता ढुङ्गानालाई चाहिँ हाम्रो विक्रम चौहान सरले कुरा राख्नु भयो अनि प्रताप दासलाई चाहिँ हाम्रो प्रवीण भट्ट सरले कुरा राख्नु भयो सबैसँग अरूको थ्रुबाट कुरा भइसकेपछि हामी एक टिम बनिसकेपछि कुराहरु शेयर भयो यस्तो हो यसरी गर्नुपर्छ यो स्टोरी भनेपछि सबैजनाले स्टोरी र प्लस गीतलाई पनि माया गरिदिनु भयो ल हुन्छ गर्नुपर्छ भन्नुभयो त्यसपछि बनाएको गीत र च्यानल पनि त्यतिखेर जम्मा 1000 कति सब्स्क्राइब थियो मोनेटाइज पनि थिएन रिस्क थियो धेरै अब हालौ कि नहालौ भन्ने थियो ठीक छ चले पनि नचले पनि हाल्छु भन्ने भयो कुन ठीक लाग्छ यहाँलाई जब तपाईको रियल स्टोरीमा आधारित गीत थियो पत्थरको मुटु उहाँ तपाईलाई छोडेर नजानु भएको भए सायद यो गीत बन्दन थियो होला बन्दन थियो कुन बेटर लाग्छ अहिले सम्झिँदाखेरि पत्थरको मुटु आउनु बेस्ट के अथवा तपाईको रियल लाइफमा उहाँ आउनु ठीक थियो त्यतिखेरको समय सम्झिदा त उहाँ उ नै आगै ठीक थियो हैन र तर कसैको त्यागले कसैको बिछोडले कोही मान्छेलाई राम्रो बाटोमा पुगाउँछ राम्रो माध्यम एउटा राम्रो ठाउँमा पुगाएर राम्रो काम गर्ने हौसला प्रदान गर्छ भने यही काम नै ठीक जस्तो लाग्छ अहिले सन्तुष्ट हुनुहुन्छ म सन्तुष्ट छु अहिले चाहिँ कुनै नयाँ बाटोहरु बनेको छ कि छैन पछिल्लो समयमा छैन त्यस्तो नयाँ बाटो त कुनै छैन त्यो एउटै बाटो छ के हुन्छ कसरी हुन्छ नयाँ काम गर्न सक्नु कसरी हुन्छ प्रेमको बाटो कुनै प्रेमको बाटो त छैन प्रेमको बाटो छन पनि छैन र त्यही भएर मैले त्यो यो प्रेमको बाटो नभएको कारणले गर्दा यो प्रेम सम्बन्धी बिछोड सम्बन्धी मात्र गीत बनाइराछु मैले त्यो प्रेमको गीत पनि आउला हामी अपेक्षा राख्छौं आउँछ प्रेमको गीत आउँदैछ एउटा त्यो पनि रियल स्टोरीमा आधारित त नहोला नि हैन रियल स्टोरीमा छैन एउटा गीत हामीले बनाएको छ तपाईको लभ वर्ष र त्यसपछि फेरि रियल स्टोरीमा मैले भेटेँ हैन अब चाहिँ त्यो त्यतिखेर त्यो त एउटा यस्तो चाहिँ भएको थियो मेरो लाइफमा भने त्यो एउटा सानो नमुना पेश गरेको मात्रै हो तर अब पुरै मेरै बारेमा गीत बनाउन थाल्यो भने त दर्शकहरु त अनि मलाई वक्क दिक्क प्याक्क भइहाल्नुहुन्छ नि तर राम्रो सृजना आयो भने त रुचाउँछ राम्रो आयो भने चाहिँ हेर्छ तर अब चाहिँ के फरक कै गरेर गर्छ आखिर किन छोड्ने रहेछन् सर खै कोही राम्रो भेटिन्छ होला हामीभन्दा त्यस्तै भएर त होला नि हैन तपाईले उहाँको लागि अब आफूतिर ल्याउनको लागि थुप्रै प्रयास गर्नुभयो त्यो सम्भव भएन र पत्थरको मुटु गाउनुभयो त्यो पत्थरको मुटु यति चर्चामा आइसक्दाखेरि पनि उहाँको मुटु अझै पनि पग्लिन है खै पग्लिन होला सर नपग्लेर त अहिलेसम्म केही पनि रिस्पोन्स आएन आओस् भन्ने कुनै अपेक्षा थियो आओस् भन्ने थियो आओस् जस्ट आएर उसले चाहिँ राम्रो गर्यो है भनेर चाहिँ होस् भन्ने थियो तर आएन के हाम्रो अर्को गीत एकदम अहिले ट्रेनिङ नम्बर 2 मा पनि छ ट्रेन्डिङमा पर्यो 1 नम्बरमा पुग्न सफल भयो कञ्चन शब्दका हिसाबले संगीतका हिसाबले गायकका हिसाबले हरेक हिसाबले एकदम उत्कृष्ट गीत बनेको छ यो गीतको बारेमा थोरै भनिदिनुस् न Kanchan गीत चाहिँ एकदमै मलाई आफूलाई पनि त्यो जुन जब कञ्चनको बारेमा जुन कञ्चनको घटना त्यस्तो भएको थियो त्यो टिकटकमा त्यो फुटेज उराइराख्थ्यो अनि पछि युट्युब खोल्दाखेरि पनि कञ्चनकै विषयमा कुराहरू उठिरहेका हुन्थे अनि पछि के रहेछ त यथार्थ बुझ्नको लागि भिडियो प्ले गरेर हेरिसकेपछि यस्तो यस्तो भएको रहेछ एउटा अनिशा भन्ने नाम गरेको केटीसँग बिहे भइसकेपछि पछि घरपरिवारले उलाई छुट्याइसकेपछि छुट्याएर पुलिस प्रशासनलाई निवेदन राखेर मैले उसँग बिहे गरेको हैन यताउता भन्ने खालको यावत कुराहरू आइसकेपछि त्यो कुराले मलाई आफुले अट्याच छोएको त्यो कुराले मलाई किनभने म पनि कुनै दिन यसै गरी तडपेको थिए कसैको लागि जसरी अहिले कञ्चन तडपिनु भएको थियो पछिल्लो समयमा अनि त्यतिखेर मैले त्यो बुझिसकेपछि अनि पछि जब मृत्यु भइसक्यो रे भन्ने थाहा पाइसकेपछि त झनै नराम्रो लाग्यो अनि पछि एउटा के भोलिको दिनमा अर्को कञ्चन यस्तो नजन्मियोस् भोलिको दिनमा अर्को कञ्चनको आमालाई त्यसरी रुन नपरोस् एउटा केही चाहिँ फरक काम गर्नुपर्छ जुन कामले गर्दाखेरि आगामी दिनहरुमा यस्तो घटनाहरु नघटोस् एउटा के आँखा खोल्ने माध्यम बनाउनुपर्छ भनेर एउटा गीत चाहिँ लेख्नु पर्यो भनेर सोचेर मैले त्यो सबसँग सल्लाह गरे हाम्रो मिडियाको साथीहरुसँग कुरा गरेँ उहाँहरूले मलाई भन्नुभयो यस्तो यस्तो भएको थियो यस्तो घटना भनेपछि मैले गीत राति लेखिसकेपछि अर्को दिन कम्पोज भयो अनि पछि उताबाट कञ्चनको मम्मीहरु पनि ले पनि सपोर्ट गर्नुभयो कञ्चनको मम्मी हजुरबुवा आमाहरु सब आउनुभयो काठमाडौँ गीत रिलिजको दिनमा आउनुभयो सबले सपोर्ट गर्नुभयो भिडियो हेर्नुभयो राम्रो भाषा भन्नुभयो अब त्यसपछि दर्शकले माया गर्दिनु भयो त्यो बिछोडको कुरा देखाछ बिछोडमा अन्तिममा आत्महत्या भएको छ भन्दा रियल स्टोरी नै हो उहाँको उपन्यास बिछोडको अन्तिम विकल्प मृत्यु नै होला त्यो अब त्यही नै थाहा भयो नि त कति धेरै माया गर्दो रहेछ त भनेपछि के रे बिछोडको अन्तिम डिसिजन उसको भनेको मृत्यु रह्यो भनेपछि उसले कति धेरै माया गर्दो रहेछ त भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ त्यो मायालाई नबुझ्ने कस्तो रहेछ त त्यहाँ पनि बुझिन्छ अब सबको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ अब कुनै समय म त्यसै तडपेको थिए मैले आफूले सम्हाल्न सके धेरै यस्तो मान्छेहरु हुनुहुन्छ जसले सम्हाल्न सकेर राम्रो माध्यम पनि अपनाउनु भएको छ तर कतिपयले आफूले सम्हाल्न सक्नुहुन्न आफ्नो हातको पाँचवटा औँला त बराबर हुँदैन भने सबै मान्छेको मन एउटै हुँदैन नि कोही कोही त धेरै सानै मनको हुन्छन् म उ बिना बाँच्नै सक्दैन भन्ने खालको मान्छेहरु चाहिँ साच्चै बाँच्न सक्दैन के त्यही भएर पनि हो जस्तो लाग्छ मलाई त्यसको अन्तिम विकल्प त्यो मात्रै हैन अर्को पनि हुन सक्छ भन्ने कुनै मेसेज अझै आको अझै बेटर हुन्थ्यो जस्तो यहाँले महसुस गर्नु भएको छ त्यो यस्तो हुन्छ त्यसमा हामीले कस्तो हुन्छ नि काम गर्दाखेरि अब हामीले जे काम गर्यौं नि हैन अब हामीले गरेको काम त्यहाँ जस्तै अब कञ्चनले आफ्नो मृत्यु नै रोज्नु भयो तर अब जस्तै म पनि त्यो एउटा उदाहरण छु तर हामीबाट लिने पर्ने जस्तै मबाट लिएपछि मैले एउटा भिडियो बनाए मैले भिडियो बनाइसकेपछि त्यो भिडियो हेरेर हैन मर्नै पर्छ भन्ने तर मेरो वास्तविकता पनि बुझ्नु पर्यो नि कि विजय कहाँबाट आएको थियो कसरी यो स्ट्रगलमा पुगेर कुन लेभलमा छ भनेपछि मैले जस्तै हाम्रो सरले पढाउनुहुन्छ सरले पढाइसकेपछि सरबाट हामीले लिनुपर्ने सरको राम्रो गुणले हामीले लिने हो के नराम्रो सरले ए सर यो सर नराम्रो छ भनेर त्यसको जे नराम्रो छ त्यही हामीले लिनु भन्दा पनि सरले हामीलाई राम्रो के दिनुहुन्छ त्यो हामीले लिने हो त्यही भएर मबाट पनि के राम्रो हुन सक्छ मैले एउटा भिडियो मेकिङ गरे जसमा म मरेको छु हैन भनेपछि मर्नुपर्छ त्यो हैन तर म आफ्नो रियल लाइफमा म कसरी बाँचिरहेछु त त्यो चाहिँ लिने हो भन्ने पहिला कतिपय गीतहरु आउँदाखेरि हल्ला चल्थ्यो नि गाउँतिर यो सिंगर चाहिँ यो गीत गाउँदा कतै मर्यो अरे तर मर्या त हुन्न थियो हल्ला अर्कै चल्थ्यो हैन यस्तोले पनि धेरै असर पारिरहेको हुन्छ त्यो म्युजिक भिडियो अभिनय गर्दाखेरि कतिको गाह्रो सजिलो कस्तो महसुस भएको थियो पत्थरको मुटुदेखि पछाडी हामीले कञ्चन भन्ने गर्यौं त्यसमा तपाईले अस्पतालमा एउटा छटपटी राखेको एउटा भूमिका गर्नुभएको छ कतिको गाह्रो भएको थियो धेरै गाह्रो थियो अब त्यहाँनिर अब सबै कुराहरुलाई बुझ्नु पर्ने जरुरी थियो म जसरी तडपिरा छु कञ्चन के यसरी नै तडपेको थियो त जसरी कञ्चनको आमा रुनु भएको छ के कञ्चनको आमा पनि यसरी रुनु भएको थियो त सबै कुरालाई एनालाइज गरेर बुझेर बल्ल गर्नुपर्ने काम हो त्यही भएर हामीले सबै कुरा पहिले मैले रिसर्च गरिसकेको थिएँ पहिले कञ्चनको आमाको भिडियो हेरिरहेको थिएँ मैले सबको भनेपछि अनि उहाँ प्रत्यक्ष उहाँ जो जानुभएको थियो मिडियाकर्मीहरु जसले प्रत्यक्ष देख्नु भएको थियो सबै कुराहरु अस्पतालमा जो हुनुहुन्थ्यो अनि उता कञ्चनको फ्यामिलीमा इन्टरभ्यु लिनेहरुको पनि सबसँग म कुरा गरेर बल्ल त्यो कामलाई हामीले स्टार्ट गरेको हो त्यहाँनेरी बालविवाहको कुरा देखाइएको छ हैन तपाईले जब त्यो प्रहरीले चाहिँ बालविवाहको केसमा तपाईहरुलाई पकडेको हुन्छ हैन अनि जब त्यो केटीले चाहिँ बालविवाह हैन हामीले विवाह नै गरेका छैनौं म उहाँलाई चिन्दिन भनेपछि पनि तपाई हिरासतमा पस्नुहुन्छ नि हैन त्यसपछि त छोड्दिनु पर्ने अथवा त्यहाँ अलिकति स्टोरी मैले नबुझेको हो कि त्यहाँनिर यस्तो छ तपाईको उले चाहिँ म चिन्दैन उसले बिहे गर्दैन भनिसकेपछि उले चिन्दैन भनेपछि त मै दोषी भएँ नि त हैन मैले जबरजस्ती गरेर उलाई बिहे गरे जस्तो भयो नि त हैन त्यहाँनिर त कञ्चन दोषी भएको कारणले गर्दा उलाई भित्र राख्यो भन्ने देखाइएको हो त्यहाँ त कतिको अहिले सन्तुष्ट हुनुहुन्छ यो फिल्ममा आएर कस्तो लागिरहेछ सन्तुष्टि त अब आफूले पूर्ण रूपमा कुनै कुरामा पनि सन्तुष्टि भइन्न अब को मान्छे छ अहिलेको जेनेरेसनमा पुरै पैसाले भरिएको मान्छे पनि सन्तुष्टि हुन्न पुरै गरिबी मान्छे पनि सन्तुष्टि हुन्न सन्तुष्टि हुनको लागि अब खै के चाहिँदो रहेछ र सन्तुष्टि हुनको लागि म अझै पनि त्यही कुराको सोचमा छु कि के चीजले चाहिँ हामी सन्तुष्टि हुन्छ अब जस्तै मैले अहिले कञ्चन गराए ट्रेनिङ 1 मा पर्यो मान्छेले अझ त्यो भन्दा माथि अब त्यही ट्रेनिङै ल्याउनको लागि मान्छेले कति उ गरेर आउँछ भनेपछि हैन अब भनेपछि अब त्यो भन्दा अरु के चाहियो हामीलाई फेरि भोलिको दिन अरु के नयाँ गरौँ भन्ने सोच जागिहाल्छ एउटा मार्केटमा एउटा आरोप पनि लाइन्छ के ट्रेन्डिङमा गीतहरु पर्छन् कि पार्छन् भन्ने कुरा पनि आउँछ के भन्नुहुन्छ तपाईँ खै पार्छन् पार अब जस्तै म यही नै एक्जाम्पल दिन्छु मेरो पत्थरको मुटु ट्रेनिङमा गएन मेरो नयाँ च्यानल थियो अनि त्यसमाथि अनि पछि मेरो लगभग 1 घण्टामा 55,000 को रेशियोले हानिरा थियो 1 घण्टामा 55,000 को रेशियोले हानिरा थियो भनेपछि मेरो त सिधै डाइरेक्ट ट्रेनिङ 1 मा पुग्ने भयो तर मेरो गएन अब यही नै हामीले कञ्चन भिडियो बनायौं कञ्चन भिडियो डाइरेक्ट के रे 47 देखि लिएर के रे 18 मा अनि पछि फिट टप 1 मा छिरिहाल्यो त्यनीर त्यो कसैले पारेर पर्ने त हुँदैन हैन नत्र त मेरो 55,000 भ्युज थियो अब अस्ति भर्खरै यो टाडा भए पनि रिलिज भएको थियो हाम्रो केन्द्र मोसनबाट अब एक दिनमै 9 लाख कति भ्युज गएको थियो अनि त्यति रेशियो कति थियो होला उसको झन् ट्रेडिङ सेयरमा त्यो पार्ने नपार्ने भन्ने कुरो हुन्न रहेछ अब एउटा च्यानलमा पनि भर पर्दो रहेछ च्यानलमा अब त्यो च्यानल खोल्दाखेरि उसको टेक्नोलोजीले अब त्यो भित्र कसरी मिलाएको छ अब त्यो लेख्ने बेलामा लोकेसन राख्ने बेलामा देखि लिएर सबै कुरा भर पर्दो रहेछ तपाईले कल्पना गर्नुभएको थियो कुनै समय म यो कलाकारिता क्षेत्रमा हुन्छु यस्तो हुन्छ यो आजको जुन चर्चा परिचर्चा छ हैन त्यो कल्पना गर्नुभएको थियो पहिला मैले कहिले पनि सोचेको थिएन यो लकडाउन भन्दा अगाडि त म विदेश जाने सोचमा थिए कुन देशको लागि तयारी गर्दै हुनुहुन्छ तयारी थिए अब कुन देश हुन्छ अब हैन अब यसो कोरिया त हैन कि कोरियाको लागि त पढ्नु पर्यो हैन त्यहाँ त नाम निकाल्नु पर्यो यस्तो कन्ट्री जान मिलोस् कि जहाँ अब भिजा लगाएर ढाक्क गयो कामसाम गर्यो महिनाको यति पैसा आओस् घरमा पठाउन पाऊँ पैसा हैन त्यो खालको सोच थियो नि त त्यतिखेर चाहिँ अब लकडाउन भन्दा अगाडिसम्म अनि ठ्याक्कै लकडाउन भइदियो अब लकडाउन भइसक्यो त अब बाहिर जाने चान्सेस त जीरो भइहाल्यो नि हैन अमेरिका नेपालमा छ जस्तो भएको छ होला नि तपाईको त हैन हैन त्यस्तो त भएको छैन त्यस्तो त अब अमेरिकै नेपालमा हुने जस्तो त म कहाँ नै म छु र हैन त म अझै पनि त्यो म पुरै सक्सेसफुल भए सक्सेस भइसके भन्ने मैले कहिले पनि सोचे म अझै पनि सिक्दै छु अनि हिड्दै छु हैन तर त्यही सोच चाहिँ थियो त्यतिखेर चाहिँ अहिले फाइनल चाहिँ त्यो सोच चाहिँ छैन अब चाहिँ के गर्छु भन्ने सोचिराछु अब चाहिँ त्यो पत्थरको मुटु बन्नु भन्दा अगाडि कुनै डायलगहरु पनि एकदम भाइरल भएको थियो हैन चर्चित भएको थियो कुनै एउटा डायलग भन्दिनु न याद छ भने याद त अब त्यतिखेर धेरै डायलगहरु छन् मुटु भित्रै बस्या होला सायद ती क्षणहरु हैन भुल्ने कुरा त पक्कै हुँदैन एउटा म त्यही मेरै पत्थरको मुटुको गीतमा भनेको डायलग छ है जसरी तैले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउँछ तलाई सब कुरा मेरो आँसु मेरो दुःख मेरो पीडा सब कुरा किनभने यो संसारमा तलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो म मात्रै अरु कसैले गर्दैन भावनात्मक छ किन छुट्यो जस्तो लाग्छ सर तपाईहरुको त्यो यति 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 माया गर्नुहुन्थ्यो तपाईले हैन सायद उहाँले पनि माया गर्नुहुन्थ्यो होला के कारणले छुट्यो जस्तो लाग्छ खै मै नराम्रो भएर हो कि जस्तो लाग्छ त्यो कुनै घटनाहरु त्यस्तो बात थिएन नि त्यस्तो त अब बात छैन अब एउटा रिलेसनमा बसिसकेपछि झगडा पर्ने त भनाभन भन्ने त म भन्ने त भइराख्छ अब त्यही कुरालाई ठुलो इश्यू बनाउनु पर्ने पनि जरुरी थिएन खै मै नराम्रो जस्तो लाग्छ तपाई जोक्सहरु पनि सुनाउने गर्नुहुन्छ हैन एउटा कुनै जोक्स रमाइलो खालको त्यो विगतलाई भुलाउने खालको जोक्स त कुन भन्ने तपाईले भन्न त धेरै भनिन्थ्यो पहिला आजकल एकचोटी मैले सुनेको थिएँ तपाईँ लगायत 4 जना बाइकमा जाँदै गरेको अनि पछाडी तपाईँ हुनुहुन्थ्यो त्यो त अनि ट्राफिकले रोक्दा तपाईँ हुनुहुन्न थियो अरे पछाडी त्यो भन्नाले एउटा उसमा चाहिँ के रे एउटा मेलामा जाँदाखेरिको डायलग त्यो मैले सुनाइरहेको थिएँ मेलामा मसँग पहिला होस्ट गर्थेँ नि त अनि पछि अनि मेलाभित्र छिर्दै यसो मजाले भित्र गेटभित्र छिर्दै थिएँ कि हैन सुई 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 हिँड्दै थिएँ अनि त्यहाँ पर पुग्यो दुईटा गेडी मलाई देख्ने बित्तिकै बढाइँकै ढलिहाल्यो क्या दुईटा गेडी अनि यसो ऐनातिर हेरेँ साह्रै राम्रो भएको छु कि जस्तो लाग्यो फेरि हिँड्दै गयो अलि पर पुगेको मेला अलि भित्र पुगेको त्यहाँ पर पनि दुईटा गेडी मलाई देख्ने बित्तिकै बढाइँकै ढलिहाल्यो अनि फेरि सोचेँ साह्रै राम्रो भएको छु कि जस्तो लाग्यो फेरि हिँड्दै गयो स्टेजतिर पुगेको स्टेजमा ठ्याक्क माला लगाउने दुईटा गेडी पनि ढलिहाल्यो मलाई देखेर अनि के हो भनेर यसो स्टेजमा चढेर यस्तो हेरेको यस्तो तल हेर्छु त यसका बाजे पाइनको च्यानै नलगाएर रहेछ कि मैले किन ढलेरहेछन् भने त त्यहाँनिर पो रहेछ कुरा त गल्तीको कारणले ढले एकदम रमाइलो खालको त्यो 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 पनि मलाई सुन्न मन लागिराथे त्यो बाइकको बाइकको चाहिँ कस्तो थियो त्यहाँनिर तीन जना मान्छे जस्तो बाइकमा भर्र आइराखेको थियो हैन अनि भर्र बाइकमा तीन जना बस्यो हेलमेट पनि नलाएर अनि अगाडि ट्राफिक चेकिङ ठ्याक्कै अगाडि ट्राफिक चेकिङ ट्राफिकले ओइ रोक रोक एउटा बाइकमा तीन जना किन त्यही पनि हेलमेट नलाएर तीन जना किन अनि बाइक चलाउनेले चाहिँ आची तीन जना त्यो पछाडी कहाँ गयो अघि चार जना पो थियो त रे के ओहो त्यहाँ कतै तपाई त हुनुहुन्न थियो म त बाइक चलाउनु भइहाल्यो त बाइक चलाउनु थियो तपाईको रियल स्टोरीमा धेरै चीजहरु आउने गर्छन् त्यही भएर मसँग एउटा रमाइलो सेगमेन्ट अन्तर्गत केही प्रश्नहरु छन् हैन छोटा प्रश्नहरु छन् तपाईले छोटै आन्सर दिनुहुन्छ हैन राम्रो क्वेशन हुनेछ भन्ने पनि आशा गरेको छु अपेक्षा राखेको छु हैन यतिखेर तपाईको अगाडि भगवान प्रकट हुनुभयो केही चीज माग भन्नुभयो के माग्नुहुन्थ्यो मैले हजुर मेरो आमा र बुवा बस्ने एउटा राम्रो घर बनाइदे हुन्थे भगवान भन्ने भन्थे कुनै कलाकारसँग अथवा नायिकासँग डेटिङमा जान चाहनुहुन्थ्यो अथवा डेटिङमा जान तपाईले चाहनु भएको खण्डमा पाउनुहुन्थ्यो कोसँग जानुहुन्थ्यो म नम्रता श्रेष्ठ मन पर्छ मेरो बेस्ट हो हजुर अहिलेसम्म घुम्न जान मन परेको ठाउँ तर नपाएको कुनै नेपालको एउटा ठाउँ मनाङ नेपालको नागरिक बाहेक कुनै देशको नागरिक बन्ने अवसर आयो कुन देश रोज्नुहुन्थ्यो म कुनै रोज्दिनँ त्यहाँ मलाई मेरै नेपाल प्यारो छ मानौ तपाईको प्रेमिकाको फोन आयो म तपाईलाई माया गर्छु फेरि हाम्रो सम्बन्धलाई पहिलाको जस्तो बनाऊ भनेर फोन आउँथ्यो नि के गर्नुहुन्थ्यो म अब चाहिँ हुन सक्दैन भन्थे हजुर किन यति छिटो माया मर्यो यति छिटो हैन यो त धेरै यहाँ आएकै लगभग 5-6 महिना भइसक्यो अनि त्योलाई उलाई फर्काउनको लागि लाग्यो मलाई एक वर्ष धेरै भयो नि त तपाईलाई मन पर्ने एक्टर अथवा कलाकार भनौं मन पर्ने को सिंगर एक्टर तपाईलाई जो मन एकदमै मन पर्ने हुन्छ नि मलाई एकदमै मन पर्ने सिंगर कमल खत्री मानव कमल खत्रीको फोन आयो एउटा गीतमा चाहिँ सँगै काम गरौँ भनेर फोन आयो तपाईको रियाक्सन कस्तो हुन्थ्यो म खुसी हुन्थ्यो त्यो आइसकेछ मलाई आइसकेछ ओहो ल बधाई छ ओके हामीसँग केही प्रश्नहरु थिए सकिए पनि हामीसँग व्यक्तित्व धारणा अन्तर्गत केही व्यक्तिहरुको नाम लिन्छु उहाँहरुको बारेमा एक शब्दमा बढीमा गए एक लाइनमा तपाईले व्याख्या गर्दिनुहुन्छ है त महानायक राजेश हमाल महानायक भन्नेबित्तिकै सकिहाल्यो नि फिल्म इन्डस्ट्रीको देवता निखिल उप्रेती धेरै बुझेको मान्छे अनुभवी मान्छे अनमोल केसी एकदमै ह्यान्डसम एक्टर रामकृष्ण ढकाल भन्ने यतिकै एकदमै के भने उहाँको बारेमा त बयान गरी साध्य छैन म उहाँको लागि एकदमै रिस्पेक्ट गर्ने उहाँको गीतहरु सुन्ने अब रामकृष्ण ढकाल भन्ने बित्तिकै एकदमै कर्णप्रिय स्वरको धनी राजपाल राई भन्ने बित्तिकै अब हाम्रो राइज किङ प्रताप दास भन्ने बित्तिकै पत्थरको मुटु मेलिन राई भन्ने बित्तिकै मेलिन राई त के भनेर आयो एकदमै राम्रो आवाजको धनी जो फिमेल तर्फ हुनुहुन्छ सामाजिक अभियन्ता ज्ञानेन्द्र साई चिन्नुहुन्छ उहाँको बारेमा उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँको बारेभन्दा पनि एक लाइनमा अथवा एक शब्दमा उहाँलाई देशलाई राम्रो बाटोमा र राम्रो ट्र्याकमा चढाउने व्यक्ति त चढाउन खोज्ने व्यक्ति त डाक्टर बाबुराम भट्टराई सबै नेताहरूको बाउ राम्रो लाग्छ दिमाग त उहाँको खतरा हो त जाँदा अन्तिममा तपाईँलाई आफूलाई भन्न मन लागेको कुनै कुराहरू केही छ भन्न मन लागेको कुराहरू त अब सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु हैन उहाँहरुको कारणले गर्दा आज यहाँ छु अब त्यही त अब के भनेर अब कहिले कसो इन्टरभ्यु दिँदाखेरि चाहेर पनि नचाहेर पनि कहिले कसो केही कुराहरु नराम्रो बोलेको हुन्छ नराम्रो केही मुखबाट निस्केको हुन्छ यदि त्यस्तो केही मैले पटक पनि निस्केको छ भने माफ गर्नु होला भन्न चाहन्छु ल एकदमै धेरै खुसी लाग्यो एकदम व्यस्त समयको बावजुद हामीलाई समय दिएर आउनुभयो यहाँका आगामी गीतहरु पनि यतिकै सुप्रसिद्ध हुन् राम्रा हुन् समय सान्दर्भिक बनुन् यहाँलाई शुभकामना धेरै धेरै धन्यवाद